प्रभुलाई धन्यवाद होस्। सबैलाई यो बिहानी मेरो ख्रीष्ट अभिवादन। जय मसीह। हामी प्रभुको वचन हामी जानेछौँ र आज संगतिको बारेमा हामी केही प्रभुको वचनहरू हामी हेर्नेछौँ र हामी सबैलाई थाहा छ संगति गर्दै आएका छौँ र संगति के हो हामीलाई थाहा छ र पनि म तपाईहरुलाई ताजापन गर्न चाहन्छु र आज परमेश्वरको वचन मैले प्रसङ्ग शीर्षक ल्याएको छु संगतिको तिर्सना बारे। संगतिमा हाम्रो सबैको तिर्सना हुनुपर्छ र हामी यहाँ हेर्यो भने संगतिलाई हामीले विभिन्न तरिकाले विभिन्न अर्थबाट हामी बुझ्न सक्छौँ संगतिको बारेमा। र संगति भनेको प्रभुसँगको येशू ख्रीष्टसँगको संगति हो। जब हामी संगतिमा भेला हुन्छौँ उहाँको स्तुति प्रशंसा आराधना गर्दछौँ, उहाँको उपस्थिति हामी थाहा गर्दछौँ। जब हामी उहाँको वचन सुन्दछौँ अनि वचनबाट हामी उत्साह पाउँदछौँ, किनभने परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो निम्ति एउटा अधिकार हामीले पाएको परमेश्वरको वचन। अनि हामी त्यो वचनबाट प्रभुको वचनबाट हामी सान्त्वना अर्थात् उत्साह हामी पाउँदछौँ र परमेश्वरको वचनबाट हामी चेतावनी पनि पाउँदछौँ। त्यसले गर्दा यो संगति भनेको प्रभुसँगको पनि संगति हो। दोस्रो कुरा मानिससँगको पनि संगति हो। जब हामी संगतिमा हामी भेला हुन्छौँ एक दुसरामा हामी त्यो भेटघाटले पनि हामीलाई उत्साह दिन्छ, त्यो भेटघाटले पनि हामीलाई खुसी तुल्याउँछ अनि हामी त्यहाँ एक दुसरामा त्यो केही आफूलाई लागेको कुराहरू हामी सेयर गर्छौँ, कसैलाई बाँडचुँड गर्छौँ भनेदेखि हामीमा एक प्रकारको सान्त्वना पनि आउँछ। अनि जब हामी त्यो कुराहरू प्रभुको चरणमा हामी राख्दछौँ हाम्रो प्रार्थना पनि प्रभुले सुन्नुहुन्छ। त्यसले गर्दा संगति भनेको चाहिँ मानिससँगको संगति पनि हो। र अर्को कुरा संगति चाहिँ तेस्रो कुरा मलाई लागेको चाहिँ संगति भनेको आत्मिक वृद्धि उन्नतिको निम्ति एउटा सिक्ने ठाउँ पनि हो। जब एउटा कुनै नयाँ विश्वासीहरू आउँछ उसले प्रार्थना गर्न जान्दैन, प्रार्थना गर्न सक्दैन भनेदेखि जब संगतिमा ऊ रहन्छ अनि धेरै कुराहरू संगतिमा सिक्न सक्छ। कसरी प्रार्थना गर्ने, कसरी परमेश्वरको आराधना गर्ने, कसरी प्रभुको महिमा गर्ने, कसरी प्रभुको वचन बुझ्ने, धेरै कुराहरू संगतिबाट सिक्न सक्दछ। त्यसले गर्दा संगति भनेको चाहिँ मण्डलीको लागि एउटा आत्मिक वृद्धि उन्नतिको लागि सिक्ने ठाउँ पनि हो। र त्यही उसमा हामी हेर्नेछौँ। र यहाँ हेऱ्यो भनेदेखि हिब्रू क्रिस्चियनहरूको बारेमा हामी हेऱ्यो भने हिब्रूको पुस्तकमा हिब्रू क्रिस्चियनहरूमा 7-8वटा उनीहरूमा धेरै घटी कमी कमजोरीहरू भएको हामी देख्दछौँ। हिब्रू क्रिस्चियनहरू उनीहरू आत्मिक रूपमा सेलिएको थियो, आत्मिक रूपमा उनीहरू चिसो भइसकेको थियो, आत्मिक रूपमा उनीहरू परमेश्वरको वचन सुन्ने कानहरू पनि मन्द भएको थियो, उनीहरू दुधे बालक जस्तै थियो। धेरै कुराहरू उनीहरू संगति जान पनि छोडेको हामी पाउँदछौँ। त्यसले गर्दा त्यही 7-8वटा उनीहरूकोमा घटी कमी भएकोमा मध्येमा हामी यहाँनिर संगतिको बारेमा नै हामी हेर्नेछौँ। हिब्रू 10:25 पदलाई म तपाईँहरूको सामु म राख्नेछु। हिब्रू 10:25 पदमा म पढ्नेछु। कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। त्यसले गर्दा हिब्रू क्रिस्चियनहरू उनीहरू एकदम नै आत्मिक रूपमा चिसो भइसकेको थियो। उनीहरू आत्मिक रूपमा कतिजना पतन पनि भइसकेको थियो, संगति जान पनि छोडेको थियो। त्यसैले गर्दा हिब्रू लेखकले त्यो मण्डलीलाई त्यहाँका विश्वासीहरूलाई एउटा उत्साह दिँदछ कि येशू प्रभुको दोस्रो आगमन नजिक आइसकेको छ। त्यसले गर्दा हामी एकसाथ भेला हुन नछोडौँ भनेर एउटा उत्साह दिँदछ। त्यसले गर्दा आज हाम्रो निम्ति पनि
यो महत्त्वपूर्ण कुरा र सङ्गतिको बारेमा हामी झिजो पनि मान्नु हुँदैन। कति सङ्गति भनेर झिजो मान्नु हुँदैन। यो चाहिँ परमेश्वरबाट आएको होइन। हामी कोरस गाउँछौँ नि, सूर्योदयदेखि सूर्यास्तसम्म परम प्रभुको प्रशंसा होस्, होइन? त्यसले गर्दा सूर्योदयदेखि सूर्यास्तसम्म परमेश्वरको प्रशंसा गर्नु भनेर हामी भजन गाउँछौँ भनेदेखि हामी सङ्गतिहरूमा कति सङ्गति भनेर झिजो मान्नु पनि हुँदैन। सङ्गति गर्दाखेरि प्रभुसँगको सङ्गति, हामी मण्डली मानिससँगको सङ्गतिले हामीलाई कुनै हानि नोक्सानी गराउँदैन, तर त्यसले फाइदा नै गराउँछ। त्यसले गर्दा हामी सङ्गतिमा रहनुपर्ने कुरा हामी यहाँ पाउँदछौँ र हिब्रू लेखकले त्यही कारणले त्यहाँका मण्डलीलाई उत्साह दिँदछ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ, किनभनेदेखि येशू ख्रिस्टको आगमन नजिक आइसकेको छ भनेर उत्साह दिँदछ। उनीहरूमा त्यो एक प्रकारको सङ्गति जान नै उनीहरू छोडिसकेको थियो। त्यसले गर्दा हामीमा त्यो सङ्गतिको एउटा तिर्सना सधैँ हामीमा हुनुपर्छ। र यहाँ हेऱ्यो भनेदेखि हामी साँच्चै नै येशू प्रभुको दोस्रो आगमनको प्रतीक्षा गर्ने व्यक्तिहरू हौँ। उहाँ हामीलाई त्यो विश्वास छ येशू प्रभु एक दिन आउनुहुन्छ। अनि यो चाहिँ कुनै मानिसबाट प्रतिज्ञा गरिएको कुरा पनि होइन। हामी प्रेरितको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि जब येशू प्रभु स्वर्गमा उचालिनु भयो, यति बेलाका मण्डली लगभग 120 जना भनेर भनिएको छ येशू प्रभुमा त्यति बेला विश्वास गर्नेहरू। अनि उनीहरू एकसाथ उनीहरू खडा भइराखेका थिए येशू प्रभुसँग। उनीहरूको बीचबाट येशू प्रभु उचालिनु भयो। अनि ती सबैजनाले येशू प्रभु उचालिनु भएको आकाशतिर हेरिरहेको थियो। अनि स्वर्गदूत त्यहाँ देखा पर्दछ। अनि स्वर्गदूतले के भन्नुहुन्छ, जसरी तिमीहरूले प्रभुलाई माथि उचालेको तिमीहरूले देख्यौ, त्यसरी नै फेरि उहाँ आउनुहुनेछ भनिकन यो परमेश्वरबाट स्वर्गदूतद्वारा नै यो प्रतिज्ञा गरिएको कुरा। त्यसले गर्दा हामी उहाँको आगमनको प्रतीक्षा गर्ने हामी उहाँका छोराछोरीहरू हौँ। त्यसैले गर्दा हामी सङ्गतिमा जबसम्म उहाँको आगमन हुन्न, जहिलेसम्म हामीलाई प्रभुले यस पृथ्वीमा राख्नुहुन्छ, हामी सङ्गतिमा रहिरहनुपर्छ र विश्वासमा स्थिर रहिरहनुपर्छ। येशू प्रभुले त्यही भन्नुहुन्छ, जो अन्त्यसम्म विश्वासमा स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। हालेलुया। त्यसले गर्दा हामी सङ्गति गर्न थार्नु हुँदैन, सङ्गति गर्न झिजो पनि मान्न हुँदैन। त्यसले गर्दा हामी हिब्रू ख्रिस्टियनहरू जस्तो हुनु हुँदैन। र हामी हेर्दछौँ जब सङ्गति जहाँ हुन्छ त्यहाँ प्रभुको उपस्थिति हुन्छ। अनि त्यहाँ प्रभुको आश्चर्य कामहरू, शक्तिशाली कामहरू हामी देख्दछौँ। हामीले धेरैचोटि सुनेको वचनहरू नै हामी सुन्दैछौँ। जब पावल र सिलास दोस्रो मिसनरीको यात्रामा जब उनीहरू यात्रा गर्दै फिलिप्पीमा पुगे, फिलिप्पी भन्ने ठाउँमा, त्यो ठाउँमा जब उनीहरू पुगे, अनि त्यहाँनेरि यहाँ हामी हेऱ्यौँ भनेदेखि जब त्यहाँ त्यो मिसनरीको यात्रामा उनीहरू पुग्दछ, त्यहाँ एउटा टुनामुना गर्ने अर्थात् जोखाना हेर्ने एउटा केटीसँग उनीहरूको भेट हुन्छ। अनि उसले चाहिँ त्यो जोखानाहरूले के गर्थ्यो, उसले त्यो जोखाना हेरेर तन्त्र मन्त्र गरेर उसको मालिकलाई धेरै कमाइहरू गरिदिन्थ्यो, धेरै कमाइहरू। अनि त्यो दुष्ट आत्माहरू, भूतात्माहरूले पनि परमेश्वरको जनहरूलाई चिन्दछ। अनि त्यो केटीले पछ्याउँदै चिच्याउँदै यिनीहरू त सर्वोच्चका परमेश्वरका सेवकहरू हुन् भन्दै पछ्याउँछ। अनि पावल र सिलासलाई झिजो मानेर पावलले येशू ख्रिस्टको महान त्यो शक्तिशालीलाई घोषणा गर्दै त्यो दुष्ट आत्मालाई निकाल्दछ। अनि त्यो उसको कमाइहरू सबै विफल हुन्छ। विफल भएपछि मालिकलाई रिस उठ्छ। अब कमाई उसको आम्दानी नै हरायो। अनि रिस उठ्छ। त्यहाँबाट पावल र सिलासलाई पक्रेर शासकहरू कहाँ, बजारको त्यो सहरको शासकहरू कहाँ लगेर अनि त्यहाँका शासकहरूले, ती मानिसहरूले पावल र सिलासलाई झ्यालखानामा लगाउँछ। र यहाँ हेऱ्यो भने झ्यालखानाको पनि
भित्री भागमा खुट्टामा ठिङ्गुरो ठोकियो भनेर भनेको छ। भित्री कोठामा खुट्टामा त्यो ठिङ्गुरो ठोकेर राखेको अवस्थामा यहाँ सङ्गतिले यहाँ के काम गर्यो भन्ने कुरा म तपाईँहरूको सामु राख्दछु। प्रेरित 16 25 र 26 पदमा, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिएर सबैका बन्धनहरू खुले। जब पावल र सिलास उनीहरू भजनहरू गाइरहेको थियो, उनीहरू प्रार्थना गरिरहेको थियो, परमेश्वरसँगको सङ्गति, परमेश्वरमा आराधना गरिरहेको थियो उनीहरूले। अनि हामी यहाँ हेऱ्यो भने वचनमा मत्ती 18:20 लाई हामी धेरैचोटि दाबी गर्छौँ, उहाँको प्रतिज्ञामाथि विश्वास गर्छौँ, तिमीहरू 2 या 3 मेरो नाउँमा भेला हुनेछौ, म तिमीहरूको माझमा हुनेछु। त्यो वचन यहाँ पुरा भएको हामी देख्दछौँ। त्यो सङ्गतिमा, त्यो आराधनामा, त्यो त्यहाँको प्रार्थनामा प्रभुको उपस्थिति भएको हामी त्यहाँ देख्दछौँ। हालेलुया। उहाँको त्यो उपस्थितिले चाहिँ के भएको छ, यहाँ झ्यालखानाका जगहरू हल्लिएको छ, त्यो झ्यालखानाका ढोकाहरू उघ्रिएको छ, अनि उनीहरूको त्यो खुट्टामा ठोकिएको त्यो ठिङ्गुरोहरू सबै त्यो बन्धनहरू खुलेको छ। त्यसले गर्दा हामी यहाँबाट हामी देख्न सिक्न सक्छौँ कि सङ्गतिको महत्त्व चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा। र सायद पावल र सिलासले त्यो सङ्गति नगरेको भएदेखि, परमेश्वरसँगको सङ्गति प्रार्थना नगरेको भएदेखि, उहाँको स्तुति प्रशंसा आराधना नगरेको भएदेखि सायद उनीहरू त्यो बन्धनबाट छुटकारा पाउने थिएन होला। तर उनीहरूले परमेश्वरसँगको सङ्गति आराधना प्रार्थना गरेको कारणले त्यहाँ परमेश्वरको उपस्थिति भयो अनि त्यो सबै बन्धनहरूबाट उनीहरूले छुटकारा पाएको छ। त्यसले गर्दा प्रियहरू, आज हामी विभिन्न समस्याको बन्धनमा छौँ होला। कसैलाई अशान्ति होला, कसैलाई पीर होला, कसैलाई अभाव होला, कसैलाई समस्या होला, कसैलाई सङ्कट होला, कसैलाई रोग बिमारी होला, कसैको व्यवहारहरू बिग्रेको होला, कसैमा परिवारहरू एउटै मनको एउटै चित्तको नभएको होला, परिवार सबै प्रभुमा नसमेटेको होला, विभिन्न अशान्ति होला, दुःख होला, अभाव होला, विभिन्न समस्याहरू होला। यी सबै यी कुराहरू बन्धनका कुराहरू हुन्। यदि साँच्चै नै प्रभुमा हामी उहाँसँग हामी समय बिताउँछौँ, उहाँसँग हामी सङ्गति गर्छौँ र एकदम विश्वासको साथमा हामी प्रार्थना गर्छौँ भने प्रभुले त्यो सबै पावल र सिलासलाई त्यो बन्धनबाट छुटकारा दिने प्रभुले तपाईँ र मेरो जीवनमा पनि त्यो छुटकारा दिनुहुन्छ। हालेलुया। तर हाम्रो विश्वासको साथमा उहाँको आराधना गर्नुपर्छ, विश्वासको साथमा हामीले प्रार्थना गर्नुपर्छ। प्रभुमा कुनै असम्भव चाहिँ छैन। सायद पावल र सिलासले कल्पना पनि गरेको थिएन होला हामी यो बन्धनबाट छुटकारा प्रभुले दिनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास पनि गरेको थिएन होला। तर जब उनीहरूले सङ्गति गरे, प्रार्थना गरे, भजनहरू गाएर प्रभुको आराधना गरे अनि त्यहाँ उपस्थिति प्रभुको आश्चर्य शक्तिशाली कामहरू भएको हामी त्यहाँ देख्दछौँ। र हामीले कतिजनाले प्रभुको त्यो शक्तिशाली प्रभुको सेवाकाई गर्दाखेरि, उहाँको उपस्थितिमा हामी रहँदाखेरि प्रभुले त्यो शक्तिशाली कार्यहरू हाम्रो जीवनमा, हाम्रो परिवारमा गर्नुभएको हामी कतिले महसुस पनि गरेका छौँ। त्यसैले गर्दा हामी विजयको जीवन जिउनको निम्ति सङ्गति गर्नुपर्दछ। र यहाँ त्यही कुरा हामी पाउँदछौँ, आश्चर्य कामहरू भएको। र हामीले स्वतन्त्र हुनको लागि प्रभुको महिमा, उहाँको सङ्गति, उहाँको आराधना आवश्यक छ। अनि यो कसैबाट हामी स्वतन्त्र हुन सक्दैनौँ, मानिसबाट हामी स्वतन्त्र हुन सक्दैनौँ, कुनै पनि उबाट। तर हामीलाई हरेक ती बन्धनहरूबाट स्वतन्त्र तुल्याउने येशू प्रभु हुनुहुन्छ। त्यसैले गर्दा येशू प्रभुले भन्नुहुन्छ, मानिसको पुत्रले मात्रै स्वतन्त्र तुल्याउनेछ। येशू प्रभुले मात्रै हामीलाई सबै बन्धनहरूबाट स्वतन्त्र तुल्याउनु सक्नुहुन्छ। त्यसले गर्दा स्वतन्त्र हुनुको निम्ति उहाँको उपस्थितिमा जानुपर्छ, सङ्गति आराधना प्रार्थना गर्नुपर्छ। र एउटा कुरा हामी कतिले महसुस गरेका छौँ, सङ्गतिमा बाधा ल्याउने कुराहरू धेरै छ। सङ्गतिमा बाधा ल्याउने कुराहरू पनि हुन्छ। सङ्गतिमा जान मन नलाग्ने त्यो एउटा बाधा हो। यति बेला सङ्गतिमा जाने बेलामा
केही अपरझट कामहरू आइपर्ने बाधा हो। अनि अल्छीहरू लाग्ने, निनहरू लाग्ने, सङ्गति भनेपछि झिजो लाग्ने, यी सबै बाधाहरू हो। यो बाधाहरूलाई हामीले पन्छ्याएर पनि हामी सङ्गतिमा रहनुपर्छ। अल्छी आउँछ, निन्द्रा लाग्छ, वचन सुन्नु मन लाग्दैन, वचन पढ्न मन लाग्दैन, यो सबै बाधाहरू हो। त्यसले गर्दा यो बाधाहरूलाई पन्छ्याएर पनि हामी प्रभुको उपस्थितिमा जानुपर्छ। र हाम्रो मण्डलीमा सङ्गति प्रशस्त छ। विशेष गरेर म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रा यी बढ्दै गरेका नानीहरूलाई, हुर्कँदै गरेका नानीहरूलाई उनीहरू फजुल उनीहरूले समय बिताइराखेको हुन्छ, खेलिराखेको हुन्छ, अन्य जातिहरूसँग घुलमिल गरिरहेको हुन्छ, विभिन्न उनीहरूले त्यो कामहरू गरिराखेको हुन्छ। ती नानीहरूलाई हामीले सङ्गतिमा पठाउनु पर्छ। जब सङ्गतिमा नानीहरू आउँछ, उनीहरू त्यो अरू नानीहरूसँग घोलमिल पनि हुँदैन, उनीहरूले केही न केही सङ्गतिबाट सिक्छ। पवित्र आत्माले त्यो नानीहरूको जीवनमा काम गर्नुहुन्छ। त्यसले गर्दा सङ्गतिको महत्त्वपूर्ण कुराहरू म तपाईँहरूको सामु राखिराखेको छु। यी नानीहरूलाई हामीले प्रभुको अनुशासन र शिक्षामा हुर्काउनको निम्ति पनि नानीहरूलाई सङ्गतिमा पठाउनुहोस्, सङ्गतिमा ल्याउनुहोस्। अनि ती नानीहरू त्यसरी सङ्गतिहरूमा सिक्दै बढ्दै प्रभुको सेवा गर्ने सेवकहरू हुँदछ। त्यसले गर्दा नानीहरूलाई उनीहरू स्कुल पढ्दैछ, उनीहरू कहीँ ट्युसन पढ्दैछ, उनीहरू बिजी छ भने ठिकै छ, तर यदि उनीहरू फुर्सद छ भनेदेखि सङ्गतिमा हामीले डोर्याउनु पर्छ। र तपाईँहरू कतिजना सङ्गति परिवारमा गर्नुहुन्छ र कतिजना परिवारमा पनि सङ्गति गर्नुहुन्न, अर्थात् सङ्गति गर्न म जान्दिनँ भन्ने सोच्नुहुन्छ। अर्थात् सङ्गति गर्ने बेलामा अल्छी लाग्नु सक्छ, निन्द्रा लाग्नु सक्छ। त्यो अवस्थाहरूमा होसियारी हामी हुनुपर्छ। दुष्टले कसरी छल गर्छ कसैलाई पनि थाहा हुँदैन। त्यो अदृश्य शैतानले वचनहरू पढ्न मन नलाग्ने, संसारतिर मात्रै मन बहकाउने, सङ्गतिमा चिसो, प्रार्थनामा चिसो। यदि कुनै परिवारमा सङ्गति हुँदैन, प्रार्थना हुँदैन भनेदेखि त्यहाँ अन्धकारको बन्धन पारिराखेको छ। त्यसले गर्दा त्यो सबै कुराहरूलाई पन्छ्याएर प्रभुको उपस्थितिमा जानुपर्छ। यदि तपाईँहरूलाई कसैलाई सङ्गति गर्न मन लाग्दैन, इच्छा हुँदैन, वचन अध्ययन गर्नु मन इच्छा हुँदैन, प्रार्थना गर्न एकदम नै मन इच्छा हुँदैन भनेदेखि प्रार्थना गर्नुहोस्। त्यो बन्धनबाट छुटकारा दिने, पावल र सिलासलाई त्यो बन्धनबाट छुटकारा दिने प्रभु तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो साथमा छुटकारा दिन चाहनुहुन्छ। हालेलुया। प्रार्थना गर्नुहोस्। तपाईँहरू प्रार्थनाको योद्धा भएर आत्मिकीमा अघि बढ्नुहोस्। प्रभुले आशिष दिनुहुन्छ। त्यसले गर्दा हामी सबैजना दाजुभाइ, दिदीबहिनी, जवानहरू छ, हाम्रो नानीहरू मसिनो छ, यी नानीहरूको निम्ति धेरै प्रार्थना गर्नुपर्छ। यी नानीहरूलाई एकदम नै प्रभुमा आत्मिकी रूपमा डोर्याउनु पर्छ। अनि हामी सबै बाबुआमाको जिम्मेवारी अनि मण्डलीको सबैको जिम्मेवारी नानीहरूलाई कसरी प्रभुको अनुशासन र शिक्षामा हुर्काउने, अनि अनुशासन र शिक्षामा हुर्काउनको निम्ति हामीलाई सङ्गतिको आवश्यक पर्छ। त्यसैले गर्दा अघि नै मैले भने सङ्गति भनेको चाहिँ आत्मिकी रूपमा वृद्धि उन्नतिको निम्ति त्यो एउटा सिक्ने ठाउँ पनि हो। त्यसले गर्दा त्यो एउटा सिक्ने ठाउँमा नानीहरूलाई सहभागी गराउनु पर्छ। नभएदेखि नानीहरू संसारतिरै बहकिन्छ, संसारतिरै खेल्न, संसारकै कुराहरूमा उनीहरूको मनहरू त्यता जान्छ। त्यसले गर्दा हामीले विशेष गरेर ध्यान पुर्याउनु पर्ने कुराहरू, सानोतिनो काम छ भने पनि त्यो काममा नलगाउनुहोस्। आज सङ्गति छ, सङ्गतिमा जा, सङ्गतिमा पठाउनुहोस्, अनि प्रभुको महिमा हुँदछ। र सङ्गतिको एउटा तिर्सना हुनुपर्छ। हामी सबैले सधैँ सुनेको वचन भजन सङ्ग्रह 63 को 1 पदलाई म राख्न चाहन्छु। भजन सङ्ग्रह 63 को 1 पदलाई म पढ्दैछु। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ध्यानले खोज्छु। पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेर्छ। यहाँ दाउदले एकदम नै त्यो उसको आत्मा तिर्खाएको कुरा हामी पाउँछौँ। दाउदको आत्मा परमेश्वरमा यति साह्रो तिर्खाएको यहाँ हामी देख्दछौँ। त्यसैले गर्दा यहाँ दाउदले के भन्छ? हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँलाई दिलो ध्यानले खोज्छु। एकदम नै परमेश्वरको तिर्सना परमेश्वरलाई दाउदले यसरी खोजेको छ।
पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेर्छ। यो दाउदमा भएको हृदय तपाईँ र मेरो हृदयमा त्यो किसिमको भयो भनेदेखि दाउदलाई परमेश्वरले जसरी विजय गराउनु भयो त्यही परमेश्वरले तपाईँ र मलाई विजयको यात्रामा डोर्याउनुहुन्छ। त्यसले गर्दा त्यो मन, दाउदमा भएको हृदय हामीले प्रार्थना पनि गर्नुपर्छ। प्रभु, दाउदमा भएको त्यो मन, दाउदमा भएको त्यो हृदय मलाई पनि दिनु। दाउदले जसरी तपाईँलाई खोजेको छ म पनि तपाईँलाई त्यसरी खोज्न सकौँ। दाउदले जसरी तपाईँको तिर्सना गरेको छ म पनि त्यो तिर्सना गर्न सकौँ भनेर हामीले प्रार्थना पनि गर्नुपर्छ। त्यसले गर्दा दाउद एकदम नै यहाँ मरिमेटेको छ, परमेश्वरको निम्ति कति तिर्खाएको छ। अनि यो तिर्सना हुने परमेश्वरको छोराछोरीहरू प्रार्थना नगरी सक्दैन, संगति नगरी सक्दैन, अल्छी मान्दैन, झिझो मान्दैन, अनि एकदम परमेश्वरसँग समय बिताउन उत्साहित हुन्छ अनि खुसी हुन्छ र परमेश्वरसँग समय बिताउँछ। त्यसले गर्दा तिर्सित आत्मा हुनुपर्छ। जसरी एउटा पशु प्राणीले पनि आफ्नो जीवनलाई बचाउनको निम्ति उनीहरूले त्यो पानीको चाहना गर्छ र पानी पिउँछ अनि उनीहरूको जीवन बचाउँछ भनेदेखि, प्रियहरू, तपाईँ र मैले पनि परमेश्वरको तिर्सना, परमेश्वरको चाहना, उहाँसँगको संगतिको चाहना, त्यो इच्छा हामीमा हुनुपर्छ र हाम्रो आत्मिकी जीवन र हामी बचाउन सक्छौँ। नभएदेखि विचार गर्नुहोस्, आत्मिकी रूपमा संगतिहरूमा निष्क्रिय हुने, संगतिमा नजानेहरूको आत्मा कस्तो हुन्छ हामीले कति अनुभव गरेका छौँ। उनीहरू वास्तविकमा आत्मिकी रूपमा जीवित छैन, आत्मिकी रूपमा जीवित भएको हुँदैन, आत्मिक रूपमा मरुतुल्य, किनभने उसको जीवनमा प्रार्थना छैन, संगति छैन, परमेश्वरको वचन थाहै छैन, अनि आत्मिक रूपमा त्यस्ता व्यक्ति मरुतुल्य हुन्छ। त्यसले गर्दा एउटा पशु प्राणीले पानीको कति महत्त्व छ, आवश्यक छ, अनि उसको जीवन बचाउनलाई पानीको चाहना गर्छ। त्यसरी नै हामीले उहाँसँगको संगतिलाई चाहना गर्नुपर्छ र हाम्रो आत्मा हामी बचाउन सक्छौँ। त्यही कुरा हामी यहाँ पाउँदछौँ। मैले त्यो अनुभव गरिनँ, तर मैले सुनेको पञ्चेकालमा खुल्ला रूपमा संगति गर्न नपाउने अनि लुकीछिपी संगति गर्नुपर्ने, एकजना विश्वासीले एकजना विश्वासीलाई भेट्दा स्वर्गदूतसँग भेटाए जस्तै हुन्थ्यो अरे के, सुनेको कुरा। त्यो मैले अनुभव गर्न पाइनँ। म विश्वास गर्दा प्रभुको अनुग्रहमा प्रशस्त मण्डलीहरू भइसकेको थियो। अनि त्यति बेला त्यो अवस्थाहरूमा चाहिँ ख्रिस्टियनहरूमा चाहिँ त्यो एउटा जागृति थियो के, संगति गर्ने जागृति थियो, संगति गर्ने मन थियो, त्यो चाहना, त्यो इच्छा थियो। तर अहिले चाहिँ यता गयो जय मसीह, उता गयो जय मसीह, मण्डलीदेखि बाहिर गयो भने पनि, सेवा सङ्गतिमा गयो भने पनि विश्वासीहरू सबै जय मसीह। अनि त्यसले गर्दाखेरि पनि विश्वासीहरू सङ्गतिमा एक प्रकारको अलिक चिसो चिसो भएको हो कि जस्तो मलाई लाग्छ। त्यसले गर्दा जे होस्, जुन अवस्थामा भए पनि हामी सङ्गतिको तिर्सना गर्नुपर्छ। त्यसले गर्दा अन्तिम पद पढेर म प्रभुको वचन अन्त गर्न चाहन्छु। प्रेरित 2:42 पद हामीले धेरैचोटि सुनेको वचन, त्यो अनुसार हामी भक्ति साथ गरिरहने लागिरहने कुरा छ। यहाँ धेरैचोटि सुन्नु भएको छ। 42 पदलाई मात्रै म पढ्दैछु। तिनीहरू प्रेरितहरूका शिक्षा, संगति, रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। सुरुको मण्डली, यरुशलेमको मण्डली, त्यति बेला अरू कुनै एन्टिओखियाको मण्डली पनि सुरु भएको थिएन यो समयमा। त यो सुरुको मण्डली, यरुशलेमको मण्डलीमा उनीहरू जब येशू प्रभु स्वर्गारोहण हुनुभयो अनि पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्माको शक्ति र भरपुरीमा उनीहरू चारवटा कुरामा लागिरहन्थे। भक्ति साथ लागिरहन्थे, संगतिमा लागिरहन्थे, प्रभुबोधमा लागिरहन्थे, शिक्षामा लागिरहन्थे अनि प्रार्थनामा लागिरहन्थे। उनीहरू भक्ति साथ लागिरहन्थे। त्यसले गर्दा हामी फतेहपुर मण्डली थोरै भए तापनि हामी सक्रिय रूपमा यो यरुशलेमको मण्डली, सुरुको मण्डली जस्तै हामी भक्ति साथ लागिरहनु पर्छ। प्रभुको महिमा, आश्चर्य कामहरू, उहाँको आशिषलाई अनुभव गर्न हामी पाउनेछौँ। त्यसले गर्दा उनीहरू त्यो भक्ति साथ उनीहरू त्यो चारवटा कुरामा लागिरहन्थे, संगति गरिरहन्थे। उनीहरूले के परिणाम पाए त?
के परिणाम पाए त भन्दाखेरि यहाँ 47 पदमा हेऱ्यो भने र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे, उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। परिणाम हेर्नुहोस् त, उनीहरू भक्ति साथ जुन लागिरहन्थ्यो नि, मण्डली वृद्धि भएको, त्यहाँ धेरैको आत्माहरू बाँचेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा परमेश्वरको उपस्थितिमा कति शक्ति सामर्थ्य छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। प्रभुको उपस्थितिमा कति आश्चर्य कामहरू हुँदछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। त्यसैले गर्दा यो सुरुको मण्डली, यरुशलेमको मण्डली जस्तै भक्ति साथ हामी लागिरहनु पर्छ। निराशा नहुनुहोस्। सङ्गति भनेपछि हिजो नमान्नुहोस्, झर्को नमान्नुहोस्, कति सङ्गति पनि नभन्नुहोस्। यो चाहिँ परमेश्वरबाट आउने कुरा होइन, यो चाहिँ दुष्टबाट आउने कुरा हो। त्यसले गर्दा अघि मैले भन्ने कुराहरू भनिसकेँ। नानीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनुको लागि नानीहरूलाई सङ्गतिमा पठाउनुहोस्, अनि तपाईँहरू आफै पनि सहभागी हुनुहोस्, प्रार्थनामा सहभागी हुनुहोस्। सबै दुष्टको बन्धनहरूबाट प्रभुले छुटकारा दिनुहुन्छ। सङ्गतिको बारेमा मैले भन्नुपर्ने कुरा र सङ्गतिको बारेमा हामी सुनेका छौँ। सङ्गतिको अर्थ पनि केही मैले जानी नजानी तपाईँहरूको सामु राखेँ। सङ्गतिको अर्थहरू पनि बुझेर हामी सधैँ सङ्गतिमा सहभागी हामी हौँ र आशिषित हामी प्रभुबाटको आशिषमा हामी सहभागी हुन्छ। प्रभुको वचन सुनिदिनु भएको लागि धन्यवाद छ र अझै पालन गरिदिनु भयो भने धेरै प्रभुले झन् आशिष दिनु।